सम्माननीय अध्यक्ष महोदय, भर्खरै हामीले स्थानीय तहको चुनाव सम्पन्न गरेका छौँ। अबको केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मितिको घोषणा पनि हुन्छ। सर्वत्र चुनाव महँगो भयो भन्ने गुनासो छ। यसैगरी समग्र राज्य सञ्चालनमा सुधारका लागि सांसदको सङ्ख्या र निर्वाचन प्रणाली लगायतमा परिवर्तनको जरुरी रहेको बहस पनि सुरु भएको छ। यिनै विषयमा केही धारणा राख्ने अनुमति चाहन्छु अध्यक्ष महोदय। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको सिट सङ्ख्या हटाएर प्रत्यक्ष निर्वाचन प्रणाली अपनाऊ। समानुपातिक निर्वाचन प्रणालीमा नातागोता र पैसावालाले मात्रै बढी अवसर पाए भन्ने आम गुनासो छ। समावेशी र समानुपातिक प्रतिनिधित्वको सवाललाई प्रत्यक्ष निर्वाचन प्रणालीमा नै समावेश गरौँ। समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्दा 40% सांसदको सङ्ख्यामा कटौती हुन्छ। प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 मात्र कायम रहन्छ। यो सङ्ख्यामा नै 40% समानुपातिक समावेशीको लागि रोटेसनका आधारमा प्रदेशगत रूपमा जिल्लागत सिट सङ्ख्या निर्धारण गरौँ। दलित महिलाका बीचमा प्रतिस्पर्धा गरौँ। जनताको प्रत्यक्ष अभिमतका आधारमा निर्वाचित भएर आउँ। यसले समानुपातिकबाट निर्वाचित हुने सांसदको पीडा पनि अन्त्य हुन्छ। भारतका संविधानका पिता बाबा साहेब भीमराव अम्बेडकरले संविधान लेखनताका प्रत्यक्ष निर्वाचन प्रणालीले मात्र मुलुकमा स्थायित्व हुने धारणा व्यक्त गरेका थिए। हामी कहाँ मिश्रित निर्वाचन प्रणालीका कारण जतिसुकै लोकप्रिय पार्टी भए तापनि प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत नआउने प्रमाणित भएको छ। अबको स्थिति पनि त्यही हो। राजनीतिक दलका बीच सरकार बनाउने भत्काउने खेल भइरहनेछ। अध्यक्ष महोदय, चुनावमा उम्मेदवार एक्लै हिँड्दा पनि जितिने रहेछ भन्ने सन्देश धरानको चुनावले देखाएको छ, सिकाएको छ। केही अपवाद बाहेक चुनावमा कार मोटरसाइकल लगायतको प्रदर्शन गर्ने, लाभा लस्करको र्याली गर्ने, होडबाजी गर्ने, यसमा सुधारका लागि सङ्घीय संसदको चुनावको प्रचारमा बढीमा 4 वटा, प्रदेशमा 3 वटा र स्थानीयमा 2 वटा भन्दा बढी सवारी साधन हिँडाउन डुलाउन नपाउने नियम बनाऊ। यसै गरी मानिसको भिड पनि कम गर्ने हुने विधि बसालौँ। खर्चिलो आमसभामा पनि पुनर्विचार गरौँ। कानुनमा लेख्नै पर्यो भने पनि लेखौँ। अध्यक्ष महोदय, सामाजिक सञ्जालबाट हुने विज्ञापनका कारण हाम्रो पैसा पुरै विदेशी हो। सामाजिक सञ्जालबाट गरिने विज्ञापन पनि पुरै रोकौँ। राजनीतिक दलले जनतासँग दिनु उठबस गर्ने, नागरिकका पिरमर्का बुझ्ने, व्यक्तिलाई उम्मेदवार बनाउने भने धेरै प्रचारको जरुरी पनि छैन। नेतालाई रिजाएर टिकट त पाइएला, तर जनताले पत्याउँदैनन् भन्ने सन्देश हालैको स्थानीय तहको चुनावले पनि सिकाएको छ, देखाएको छ। अध्यक्ष महोदय, सार्वजनिक खर्चलाई मितव्ययी र शासन व्यवस्थालाई चुस्त बनाउन सुधारका थप केही काम गरौँ। यसले महँगो भनेको संहितामा पनि केही सुधार हुन्छ, खर्च पनि घट्छ। जस्तो एकै प्रकृतिका कार्यहरू गर्ने मन्त्रालयहरूलाई एकीकरण गरी मन्त्रालयको सङ्ख्यालाई 15 मा झारौँ। विभागको सङ्ख्या आधाले कटौती गरौँ। प्रदेशमा रहने मन्त्रीको सङ्ख्यालाई प्रदेश सभाको सङ्ख्याको आधारमा अधिकतम 10% मा सीमित गरौँ। संवैधानिक आयोगको सङ्ख्या घटाएर 7-8 वटा मात्रै राखौँ। यसै गरी योजना आयोगसहित संवैधानिक आयोगमा 3 जना भन्दा बढी नहुने व्यवस्था मिलाउँ। प्रदेशमा पनि यही मापदण्ड लागू गरौँ। सङ्घीय सरकारका मन्त्रालय र निकायमा रहने अधिकांश कर्मचारी कामबिन अवस्थामा छन्। अनावश्यक कर्मचारी हटाउँ। वृद्धि विकासको असर नपर्ने गरी प्रदेश र स्थानीय तहमा पठाउँ। जिल्ला समन्वय समिति कामबिन अवस्थामा छ, सङ्ख्या मात्रै राख्ने तर बिजनेस नदिने हो भने त्यसलाई पनि खारेज गरौँ। सरकारी स्कुल, कलेज, विश्वविद्यालय, सार्वजनिक संस्थान लगायतमा हुने राजनीतिक हस्तक्षेप र कार्यकर्ता भर्ती गर्ने काम पनि बन्द गरौँ। अन्तमा अध्यक्ष महोदय, प्रहरी र सेनाको सङ्ख्यामा पनि पुनर्विचार गरौँ। कामबिन अवस्थामा रहेका र परिणाम दिन नसकेका विदेश स्थित कूटनीतिक नियोगका कार्यालयहरू पनि हटाउँ, खारेज गरौँ। मैले सुरुमै यो सम्मानित संसदमा एउटा आइडिया, एउटा कन्सेप्ट फ्लड गरेको थिएँ। सम्माननीय अध्यक्ष महोदय, सांसद लगायत राजकीय पदमा हुने सबैजना लगातार 2 चोटि भन्दा तेस्रो चोटिमा नदोर्यौँ भनेको छु मैले। यसलाई तेस्रो चोटि दोहोरिनेमा हामी त्यसलाई ब्रेक गरौँ। यदि कोही दोहोरिने छ भने तेस्रो चोटि पछि दोहोऱ्याउँ, किनभने हामीले नेतालाई रोक्न खोज्यौँ भने त्यो बाँधै भत्काइदिने हुन्छ, संविधानिक च्यातिदिने हुन्छ। त्यसकारण यो लगातार 2 चोटि भन्दा तेस्रो चोटिलाई रोकौँ। फेरि दोहोरिन मन छ भने त्यसपछि दोहोऱ्याउँ। मैले यही भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।